दशैं लगायतका चाडबाड नजिकैसँगै न्यू रोड लगायत काठमाडौँका मुख्य व्यापारिक स्थानमा घुइँचो बढ्न थालेको छ। मुख्य व्यापारिक स्थानमा दशैंको लागि नयाँ कपडा किन्नेदेखि अन्य आवश्यक सामग्री किन्नेहरूको घुइँचो लागेको हो। घटस्थापनाको दिनदेखि बजारमा ग्राहकको बाक्लो उपस्थितिले दशैं आएको महसुस गराउन थालेको छ। तर महँगी लगानीयोग्य पुँजीको अभाव, चिनको सीमा बन्द लगायत कारणले बजारमा नकारात्मक असर पार्दा व्यापारी भनी सन्तोषजनक छैनन्। जनता समाजवादी पार्टी जसपाले मंगलबार सिराहा सदरमुकाममा राष्ट्रपति विद्यादेवी भण्डारीको पुतला जलाएको छ। नागरिकता विधेयक प्रमाणीकरण नगरेको विरोधमा जसपा सिराहाले राष्ट्रपति भण्डारीको पुतला जलाएको हो। सिराहा सदरमुकामको विभिन्न भागमा जसपाका नेता कार्यकर्ताहरूले राष्ट्रपति भण्डारी विरुद्ध नारा जुलुस सहित विरोध प्रदर्शन गरेका हुन्। ट्राफिक प्रहरीले लामो दूरीका सवारी चालकलाई फुलमाला लगाएर सुरक्षित यात्राको कामना गरेको छ। चाडपर्व लक्षित गरेर लामो दूरीमा चल्ने सवारी सदनका चालकलाई काठमाडौँको नयाँ बस पार्कमा फुलमाला लगाएर सुरक्षित यात्राको कामना गरेको हो। दसैँ तिहार लगायतका पर्व मनाउनका लागि काठमाडौँ उपत्यकाबाट बाहिरिने सवारी साधन र यात्रुको चाप बढ्दो छ। यो समयमा थप सचेत भएर सवारी साधन चलाउन आवश्यक रहेकाले चालकलाई हौसला प्रदान गरिएको हो। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले गठबन्धनमा सिट बाँडफाँडको विषय अन्तिम चरणमा पुगेको बताउनु भएको छ। पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा उहाँले सिट बाँडफाँड आजभोलि नै टुङ्गो लगाउने बताउनुभयो। पाँच दलीय गठबन्धनलाई अन्तिम रूप दिने काम भइरहेको उहाँको भनाइ छ। उहाँले समानुपातिक तर्फको बन्द सूचीपछि प्रत्यक्ष तर्फको उम्मेद्वार छनौट गरिने बताउनुभयो। बुधबारदेखि निर्वाचन आचार संहिता 2079 लागू गर्ने निर्वाचन आयोगले निर्णय गरेको छ। आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाका अनुसार आयोगले असोज 12 गते बुधबारदेखि निर्वाचन आचार संहिता 2079 लागू गर्ने निर्णय गरेको हो। आगामी मङ्सिर 4 गते प्रतिनिधि तथा प्रदेश सभा निर्वाचन हुँदैछ। आयोगले आचार संहिताको पालना गर्न र कार्यान्वयन गर्न सबैको सहयोगको अपेक्षा पनि गरेको जनाएको छ। नेप्सेमा करेक्सन आएको छ। यसअघि घटेको नेप्से साताको तेस्रो कारोबार दिन मङ्गलबार पनि दोहोरो अङ्कले बढेको छ। नेप्से मङ्गलबार 15.92 अङ्कले बढेर 1831.5 अङ्कमा चढेको छ। यसै गरी सेन्सिटिभ इन्डेक्स पनि 2.54 अङ्कले बढेर 358.14 अङ्कमा चढेको छ। नेप्सेमा मङ्गलबार 229 कम्पनीको 16823 पटकको कारोबारमा 21,07,742 कित्ता सेयर खरिद बिक्री भएकोमा कुल कारोबार कम 66,30,13,000 रुपियाँ पुगेको छ। पाकिस्तानमा यस वर्ष मनसुनी वर्षा र बाढीका कारण मृत्यु हुनेको संख्या 16,038 पुगेको छ। यस प्रकोपमा परि पाकिस्तानमा 12,865 घाइते भएको राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणले जारी गरेको प्रतिवेदन अनुसार देशमा छुट्टा छुट्टै वर्षा वा बाढी सम्बन्धी दुर्घटनामा ज्यान गुमाउनेमा 5,088 बालबालिका र 332 महिला रहेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले आगामी अक्टोबरमा अस्ट्रेलियामा आयोजना हुने पुरुष टी20 विश्वकप अघि हुने अभ्यास खेलको तालिका सार्वजनिक गरेको छ। आइसिसी पुरुष टी20 विश्वकप 2022को अभ्यास खेल मेलबर्न र ब्रिस्बेनमा हुनेछ। पहिलो चरणका टोलीले अक्टोबर 10-13 मेलबर्न क्रिकेट ग्राउन्ड र जक्सन ओभलमा अभ्यास खेल खेल्नेछन्। सुपर 12 राउन्डमा सिधै छनौट भएका टोलीले अक्टोबर 17 र 19 ब्रिस्बेनमा अभ्यास खेल खेल्नेछन्।